प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कमिटिको बैठक समाप्तिसँगै बालुवाटारमा भेटघाटलाई तीव्रता दिएका छन्। मंगलबार मात्रै सम्पादकहरूसँग नरम शैलीमा प्रस्तुत भएका प्रधानमन्त्री ओलीले लगतै आफ्नै निवासमा बाँसुरी र सारङ्गीको धुनमय बनाए। के प्रधानमन्त्री ओली आफूलाई बलियो बनाइराख्न र विपक्षी खेमालाई आकर्षित गर्न लचिलो देखिएकै हुन् त? प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले गत साता केन्द्रीय कमिटी बैठकको उद्घाटन सत्रमै सरकार र पार्टीको काम कारवाहीको प्रतिरक्षामा केन्द्रित भएर झन्डै दुई घण्टा लामो मन्तव्य दिएका थिए। त्यो केन्द्रीय सदस्यहरूको सम्भावित आक्रामक आलोचना कम गर्ने प्रयास थियो। तैपनि केन्द्रीय सदस्यहरूले पार्टी पद्धति र सरकारको कार्यशैली सुधारमा जोड दिए। लगतै प्रधानमन्त्री ओलीले पछिल्लो एक हप्तामा केन्द्रीय सदस्यहरूलाई बालुवाटारमै रात्रिभोज दिएका छन् भने शीर्ष नेताहरूसँगको भेटघाटलाई पनि तीव्रता दिएका छन्। उनले अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, सचिवालय सदस्य र मन्त्रीहरूसँग पनि छलफल गरेका छन्। मङ्गलबार साँझ त प्रधानमन्त्री ओलीले निवासमै प्रमुख नेताहरूलाई दायाँ बायाँ राखेर बाँसुरी साँझको कार्यक्रम गरे। ओलीले बाँसुरी बजाए भने वरिष्ठ नेताद्वय खनाल र नेपालले सारङ्गी रेटे। ओलीका पछिल्ला गतिविधि पार्टीभित्र आफू बलियो देखाउन र पूर्व एमाले समूहसँग हार्दिकता दर्शाउन केन्द्रित रहेको राजनीति शास्त्री बताउँछन्। हिजोकै तरिकाहरूलाई म फेरि नयाँ ढङ्गले प्रयोग गरेर म आफ्ना एमालेभित्रकाहरूलाई चाहिँ म मेरो पक्षमा इन्ट्याक्ट राख्छु भन्ने पनि उहाँलाई लागेको हुनसक्छ। हो, त्यो प्रयासको स्वरूप अब नेताहरूको नारी छाम्ने काम उहाँले गरेको हुनसक्छ र रमाइलो हुन्छ आयो। त्यसमा प्रतिक्रिया नै आयो, धनाल खनालजीको आयो, जहाँ उहाँले दुई घन्टा रमाइलोसँग हामी त्यहाँ बस्यौँ। तर बाँसुरी र सारङ्गीको धुनले मात्रै हार्दिकता नहुने टिप्पणी गर्नेहरू पनि छन्। सरकारका काम कारवाही प्रभावकारी नभइरहेका बेला साङ्गीतिक माहौलले त्यति अर्थ नराख्ने कतिपय विश्लेषकको बुझाइ छ। नेकपाको बैठक साधारण ढङ्गले सम्पन्न भयो भन्ने कुराको खुसियाली नै मनाउनको लागि त्यत्रो गर्नुपर्ने कुरा केही होइन। नत्र भने नेपालमा तपाईँको अरू धेरै कुराहरू भइरहेका छन् जस्तो त छैन। नेपालमा धेरै कुराहरू बिग्रिँदै गएका छन्, इन्स्टिट्युसनहरू बिग्रिँदै गएका छन्, तपाईँको चाहिने मतलब थोरै मान्छेहरू धनी हुँदै गएका छन्, धेरै मान्छेहरू पाखा पर्दै गएका छन्, धेरै मान्छेहरू उपचारविहीन हुँदै जानु परेको छ, धेरै केटाकेटी बालबालिकाहरूले पढ्ने स्कुलबाट वञ्चित हुनुपर्ने स्थिति बनेको छ। यी जम्मै कुराहरूको बारेमा तपाईँको सफलतापूर्वक उहाँले काम सम्पन्न गर्नुभएको खुसियालीमा सारङ्गी नाच गर्नुभएको त होइन होला। त त्यसो गर्दाखेरि तपाईँको चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यस्तो आम मान्छेले खुसी हुनुपर्ने, आम मान्छेले उहाँहरू सहकार्य गर्दै हुनुहुन्छ भन्नुपर्ने र त्यसमा खुसी मान्नुपर्ने कुनै अवस्था देखिँदैन। त्यसो त बालुवाटारमा भइरहेको भेला र भेटघाट मार्फत आफू विरुद्धको मोर्चाबन्दी र त्यसको प्रभावलाई कम गर्ने प्रयासका रूपमा पनि अर्थाइएको छ। प्रधानमन्त्रीको बहुमत खस्कियो छैन या भैँसीपाटी भेलाले यसो गरिदियो, फलाना ठाउँको भेलाले यसो गरिदियो भनेर जे आउँछ त्यसले पनि त्यो अलिकति त्यो निगेटिभ कुराहरू बढी आउँदाखेरि त्यसलाई बिट मार्न वा त्यो यदि हो भने पनि साँच्चै त्यसको प्रभावलाई कम पार्नका लागि पनि उहाँले अब एक थरी खास गरिकन मिडियामा चाहिँ उहाँले त्यो मुटु भएको पत्रकार कोही भएन भनेको हुनाले मै हुँ मुटु भएको प्रधानमन्त्री भनेर उहाँले पत्रकारहरूलाई नै बोलाएर कुरा गर्नुभयो। पाँच वर्ष आफूले नै सरकार चलाउने, छिट्टै मृगौला प्रत्यारोपण गर्ने र एमसिसीलाई संसदको हिउँदे अधिवेशनबाटै पारित गर्ने भनेर प्रधानमन्त्री ओलीले आफूले अघि सारेका कतिपय विषयमा विवाद गरिरहनु नपर्ने सङ्केत दिन खोजेका छन्। तर उनको बाक्लिँदो भेटघाट रक्षात्मक अवस्थाबाट जोगिन हो कि साँच्चै सरकार र पार्टीलाई गति दिन हो त्यो निकट भविष्यमै देखिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई, काठमाडौँ।